वेलकम ब्याक टु माई च्यानल। सबैभन्दा फर्स्टमा चाहिँ मैले हजुरहरूलाई के सोध्न चाहेँ भनेदेखि यो हेर्दाखेरि चाहिँ कतिको रियल देखेको छ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला भनेदेखि अब यो मेकअप त कसरी गर्ने भनेर सिकाउनको लागि म छँदैछु र त्यसको लागि चाहिँ हजुरहरूले सबैभन्दा फर्स्टमा मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ल अब चाहिँ हामी स्टार्ट गरौँ है त। ल अब यो बर्निङ इफेक्ट मेकअप चाहिँ हजुरहरूले बडीको कुनै पार्टमा पनि बनाउँदा हुन्छ, हातमा खुट्टामा होइन, जहाँ बनाउँदा पनि भयो। हामीले चाहिँ फेसमा बनाएर अनि हल्का यो घाँटीको तलसम्म अलिकति लाने भनेर गर्दैछौँ। त्यसको लागि हामीले फर्स्टमा मोइस्चराइजर पनि लगाइसक्यौँ है। ल अब यो मेकअप गर्नुलाई त्यस्तो धेरै गाह्रो पनि छैन र प्रडक्ट पनि त्यस्तो धेरै पनि लाग्दैन। अहिले मैले यो जुन टालिरहेको छु हेर्न सक्नुहुन्छ, यो चाहिँ ड्राई टिस्यूको चाहिँ पेपरलाई मैले मजाले टुक्रा टुक्रा पारेर यसरी लगाइरहेको छु। अब यो लगाउनको लागि चाहिँ हामीले यत्तिकै टालिँदैन, त्यसको लागि चाहिँ एउटा लेटेक्स भन्ने लिक्विड आउँछ, त्यसलाई हामीले लगाएर अनि त्यसपछि माथिबाट चाहिँ हेर्न सक्नुहुन्छ यसरी सबैतिर टालिरहेको छौँ। र यसलाई चाहिँ हजुरले टाल्दाखेरि चाहिँ के विचार गर्नु पर्यो भनेदेखि हल्का बिचमा चाहिँ हेर्न सक्नुहुन्छ यसरी ग्याप देखिने गरेर टाल्नु भयो भनेदेखि चाहिँ अझै रियल राम्रो देखिन सक्छ है। अब मैले चाहिँ फेरि एक कोड चाहिँ त्यो लेटेक्स भन्ने लिक्विडलाई माथिबाट लगाएर अनि यसलाई एकछिन सुक्नलाई दिन्छु र लास्टमा चाहिँ हजुरहरूले यो पेपरहरूलाई चाहिँ यसरी मजाले प्रेस गरेर अनि एकछिन छोडिदिनु होला, अनि मात्रै चाहिँ हामीले अब आई स्याडो एप्लिकेसनको प्रोसेसमा जान्छौँ। ल अब यसको लागि चाहिँ मैले हल्का ब्ल्याक अनि डार्क ब्राउन लाइट ब्राउन कलर सेडहरू हल्का मिक्स गरेर अनि त्यसपछि यो आइजको वरिपरि मैले यसरी लगाइरहेको छु है। र यो आई स्याडो एप्लिकेसन गर्ने बेलामा चाहिँ हाम्रो अरू बेलामा मेकअप गर्दाखेरि एकदमै स्मुथली ब्लेन्डिङ देखिनु पर्थ्यो भनेदेखि यसमा चाहिँ हजुरले अलिकति कलर लिएर होइन अलिकति जिगज्याग टाइपमा यसरी लगाइदिनु भयो भनेदेखि चाहिँ हाम्रो हेर्दा पनि रियल देखिन्छ है। ल अब यति गरिसकेपछि चाहिँ जति पनि यो व्हाइट पार्ट देखेको छ त्यसमा चाहिँ हाम्रो स्किनसँग मिल्दोजुल्दो सेड हल्का लगाएर चाहिँ हामी ब्लेन्ड गर्छौँ। र यसमा चाहिँ हजुरले सकेसम्म फाउन्डेसन चाहिँ स्किप गर्दै नगर्नु होला है। फाउन्डेसन लगाइसकेपछि चाहिँ तपाईँको यो छाला र अनि त्यो अघि हामीले बनाएको पार्ट चाहिँ अलिकति रियल जस्तो देखिने भएको कारणले गर्दाखेरि चाहिँ फाउन्डेसन माथिबाट चाहिँ लगाउनै पर्ने हुन्छ है त। ल अब यतिको भइसकेपछि चाहिँ हाम्रो मेन बेस भइसकेको छ है। अब यसमा चाहिँ हामी कलरहरू भर्छौँ। त्यसको लागि मैले आई स्याडो लिएको छु है। अब आई स्याडोको कलरमा चाहिँ हजुरले सकेसम्म रेड, हल्का मरुन कलरको सेड अनि डार्क ब्राउन ब्ल्याक कलरहरू चाहिँ हल्का मिक्स गरेर अलिकति यस्तै तपाईँले टाटे पाङ्रे गरेर चाहिँ होइन मिलाएर लगाउनु पर्ने हुन्छ। र यसमा चाहिँ हाम्रो धेरै जस्तो कलर भनेको त्यही रेड मरुन ब्ल्याक कलर चाहिँ एकदमै धेरै युज हुन्छ है। हजुरहरूले त्यो कलर चाहिँ क्वान्टिटी अलिकति धेरै लिनु होला भनेदेखि हाम्रो हेर्न सक्नुहुन्छ यतिको इफेक्ट चाहिँ आइसकेको छ है। ल अब यतिको भइसकेपछि चाहिँ जति पनि यो व्हाइट हल्का देखेको पार्टहरू छ त्यसमा चाहिँ म यो येल्लो कलर पनि हल्का माथिबाट चाहिँ टचअप गर्छु है त। ल अब हाम्रो बर्निङ इफेक्ट मेकअप पनि लगभग सकिन लाग्यो है। हजुरले यतिकै छोड्न पनि सक्नुहुन्छ भनेदेखि माथिबाट चाहिँ हल्का फेक ब्लड पनि लिएर यसरी लगाउन सक्नुहुन्छ। र हजुरहरूले चाहिँ यो फेक ब्लड लगाउने बेलामा चाहिँ सकेसम्म सबैतिर भन्दा पनि हल्का कतै कतै यसो लागेको जस्तो मात्र बनाउनु भयो भने चाहिँ लास्टमा हेर्दा पनि एकदमै रियल जस्तो देखिन्छ है। ल यो चाहिँ हाम्रो फाइनल रिजल्ट रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है। अब यो चाहिँ हाम्रो SFX मेकअप भयो। यस्तो खालको मेकअप पनि हाम्रो 1 मन्थ मास्टर मेकअप कोर्समा चाहिँ इन्क्लुड छ। हामीले क्लास पनि दिन्छौँ। हजुरहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ मेकअप सिक्नलाई खोजिरहनु भएको छ भनेदेखि चाहिँ हाम्रो ग्ल्याम आर्ट मेकअप स्टोरलाई सम्झिन सक्नुहुन्छ। थ्याङ्क यू।